7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको दोस्रो दिनमै भारतको उच्च गतिको रेल बिग्रिएको छ। बनारसीदेखि नयाँ दिल्लीका लागि छुटेको वन्दे भारत एक्सप्रेस रेलको पछाडिका डिब्बामा ब्रेक जाम भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। ब्रेकमा समस्या आएपछि रेल दिल्लीबाट 200 किलोमिटर टाढा रोकिएको हो। ब्रेक जाम भएर रोकिएपछि रेलका पछिल्ला डिब्बाहरूबाट धुवाँ समेत आएको थियो। त्यस लगतै रेलका सबै डिब्बामा बत्ती बन्द भएका थिए। रेलवे प्रवक्ताले रेलमार्गमा पसेको चौपायाका कारण रेलको ब्रेकमा समस्या भएको दावी गरेका छन्। सो समय रेल 180 किलोमिटर प्रति घण्टामा गुडिरहेको थियो। भारतीय सञ्चार माध्यमले रेलको ब्रेकमा देखिएको समस्या मर्मत भएपछि सामान्य गतिमा दिल्लीतर्फ हिँडेको जनाएका छन्। रेलले आइतबारदेखि व्यावसायिक रूपमा सेवा सुरु गर्ने जनाइएको थियो। अधिकारीहरूले आइतबार दिल्लीदेखि वाराणसीका लागि सबै सिटको टिकट बिक्री भइसकेको जनाएका छन्। रेलको शुक्रबार नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गरेका थिए। द्रुत गतिको रेल सञ्चालनपछि नयाँ दिल्लीदेखि वाराणसीको दूरी 6 घण्टामा घट्ने जनाइएको छ। बेलायतको युरोपेली संघबाट बहिर्गमन ब्रेक्जिट सम्झौताको अनिश्चितता बढ्दै गएपछि बैंक तथा वित्तीय कम्पनीहरूले युरोपेली बजार ताकेका छन्। बेलायत स्थित एक परामर्शदाता कम्पनीका अनुसार कम्तीमा 800 अर्ब पाउन्ड बराबरको सम्पत्ति युरोपेली देशमा सारिसकिएको छ। लन्डन स्थित प्रतिष्ठित बहुराष्ट्रिय परामर्शदाता कम्पनी अर्नेस्ट एन्ड यङका अनुसार ब्रेक्जिटको त्रासले धेरै बैंकले युरोपेली देशभित्र कार्यालय स्थापना गरी ईयूको नीति नियम अवलम्बन गर्न जुटिरहेका छन्। अन्य कम्पनीहरूले समेत बजार अस्थिरता तथा नियम कानूनमा हुन सक्ने आकस्मिक परिवर्तनको त्रासले आफ्ना ग्राहकको सम्पत्ति सारिरहेको सो कम्पनीले जनाएको छ। कम्पनीका अनुसार धेरै बैंकले सम्पत्ति सार्न आकस्मिक योजना बनाइरहेका छन्। बेलायतको बैंकिङ क्षेत्रको करिब 10% सम्पत्ति ईयूमा सार्न सक्ने कम्पनीले जनाएको छ। अर्नेस्ट एन्ड यङले सन् 2016 को ईयू जनमत संग्रहपछि बेलायतको सबैभन्दा ठूला 222 वटा वित्तीय संस्थाको अध्ययन गरेको थियो। अध्ययनमा ब्रेक्जिटका कारण 2000 भन्दा बढी रोजगारी ईयू भित्र वित्तीय क्षेत्रमा सृजना भएको उल्लेख छ। बेलायत ईयूबाट बिना सहमति बहिर्गमन भई निकै नोक्सान पुग्ने भविष्यवाणी पनि गरिएको छ। बेलायत ईयूबाट बाहिरिने 2 महिना भन्दा पनि कम समय बाँकी छ। यस अवधिमा बेलायती संसदले ईयूसँग सम्बन्ध विच्छेद तथा भविष्यको सम्बन्धबारे कस्तो नीति तय गर्ने भन्नेमा चर्को विमति छ। बेलायती संसदले बहुमतले ईयू सम्झौता पारित गर्न नसके मार्च 29 पछि स्वतः बिना सम्झौता नो डिल हुन पुग्नेछ, जुन बेलायतको अर्थतन्त्रलाई घातक हुने केन्द्रीय बैंक अफ इङ्ल्यान्डले बताएको छ। सन् 2008 को वित्तीय मन्दी भन्दा पनि खराब हुने प्रक्षेपण बैंक अफ इङ्ल्यान्डको छ। डोइचा बैंक, गोल्डम्यान, म्याक्स सिटी जस्ता ठूला बैंकले आफ्ना केही व्यवसाय युरोपियन देशहरूमा सारिसकेका छन्। डब्लिन, लक्जमबर्ग, फ्रेन्कफर्ट, पेरिस स्थानान्तरणका लागि लोकप्रिय रुचाइ हुन्। युरोपको प्रमुख वित्तीय सहरको रूपमा लन्डन रहँदै आएको छ। लन्डनमा अन्तर्राष्ट्रिय बैंकका धेरै प्रधान कार्यालय छन्। ती वित्तीय संस्थाले बेलायत सरकारलाई वार्षिक 72 अर्ब पाउन्ड भन्दा बढी कर तिर्छन्। बेलायतको वित्तीय सेवाले 22 लाख मानिसलाई रोजगारी र कुल ग्राहस्थ उत्पादनको बेलायतको वित्तीय सेवाले 22 लाख मानिसलाई रोजगारी र कुल ग्राहस्थ उत्पादनको 12.5% योगदान दिने उल्लेख गर्दै अर्थ व्यवस्थापन विज्ञ विकलचन्द्र आचार्य नो डिल ब्रेक्जिट भए लन्डनको वित्तीय शाख कमजोर भन्ने विश्लेषण गर्छन्। ब्रेक्जिटकै कारणले बेलायती अर्थतन्त्रले नोक्सानी बेहोरिसकेको छ। यसले मुद्रास्फीति बढ्नुका साथै ग्राहकको आत्मविश्वासमा समेत गिरावट आए बेलायतको खुद्रा व्यापारमा असर परिरहेको पनि आचार्यले जानकारी दिएका छन्। ब्रेक्जिट अनिश्चितताका कारण धेरै कम्पनीले व्यावसायिक लगानी निकै कम गर्नुका साथै आफ्ना योजना पनि थाती राखेका छन्। ठूला कम्पनीहरू जस्तै एयरबसले नो डिल ब्रेक्जिट सम्झौता भए बेलायत छाड्ने चेतावनी दिइसकेको छ। जर्मनीको इन्जिनियरिङ ग्रुप स्टाइफियरले आफ्ना 2 कारखाना बन्द गर्ने घोषणा गरिसकेको छ। बेलायतको मोटर म्यानुफ्याक्चरिङ तथा ट्रेडिङ संघले सन् 2018 मा नयाँ गाडीको दरता 6.8% ले घटेको छ। बेलायती प्रधानमन्त्री टेरेसा मेले ब्रेक्जिट सम्झौता
बारे युरोपेली सङ्घ EUसँग पुनः वार्ता गर्ने योजना बनाउनु भएको छ। उहाँको योजनाबारे संसदमा मतदान हुँदैछ। EUसँग पुनः वार्ता गर्ने उहाँको योजनाप्रति कतिपय सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका छन्। त्यसका कारण पनि यो योजना संसदबाट विफल भएको हो। प्रधानमन्त्री मेले तोकिएको समयभित्रै बेलायत युरोपेली सङ्घबाट सम्झौता बिना नै अलग हुने तयारी थालेको आरोप लगाउँदै सत्तारूढ दल कन्जर्भेटिभ भित्रका ब्रेक्सिट समर्थकहरू रुष्ट छन्। यद्यपि सो आरोप प्रधानमन्त्री मे र उहाँ निकटस्थहरूले अस्वीकार गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कार्यकारी शक्ति प्रयोग गर्दै राष्ट्रसङ्घीय सङ्कटकाल घोषणा गरेका छन्। सङ्कट वा आपद आइपर्दा मात्र गरिने सङ्कटकाल घोषणा राजनीतिक अभिष्ट पूरा गरेको भन्दै राष्ट्रपतिको व्यापक आलोचना भएको छ। विपक्षी दल डेमोक्र्याटले राष्ट्रपतिको घोषणा शक्तिको दुरुपयोग भन्दै अदालतमा चुनौती दिने बताएका छन्। डेमोक्र्याटले राष्ट्रपतिको कदम विरुद्ध उपलब्ध सबै उपचार खोज्ने बताएको छ। राष्ट्रपति ट्रम्पले मेक्सिको सीमा क्षेत्रमा पर्खाल निर्माणका लागि सङ्कटकाल लगाएका हुन्। सङ्कटकालको घोषणापछि उनले सेना वा विपद व्यवस्थापनका लागि छुट्याइएको बजेट पर्खाल निर्माणमा खर्च गर्न पाउँछन्। सीमामा पर्खाल निर्माण गर्ने राष्ट्रपतिको चुनावी प्रतिबद्धता हो। राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेको केही घण्टाभित्रै पब्लिक सिटिजन नामक समूहले प्रकृति संरक्षणका लागि पर्खाल निर्माण अनुपयुक्त भएको दावी गर्दै मुद्दा दायर गरेका छन्। त्यसैगरी आफ्नो जग्गामा पर्खाल बनाउन लागि भन्दै 3 जनाले अदालतमा चुनौती दिइसकेको बीबीसीले उल्लेख गरेको छ। क्यालिफोर्निया र न्युयोर्कले कङ्ग्रेसलाई छलेर सङ्कटकाल घोषणा गर्ने राष्ट्रपतिको कदम विरुद्ध मुद्दा दायर गर्ने बताएका छन्। क्यालिफोर्नियाका गभर्नर गाभिन न्युसमले राष्ट्रपतिको कदम राजनीतिक नाटक भएको बताउँदै खारेजको घोषणा गरेका छन्। उनले राष्ट्रपति विरुद्ध मुद्दा दायर गर्ने जनाउँदै भनेका छन्, धन्न डोनाल्ड ट्रम्प अन्तिम शब्द होइनन्, अदालत अन्तिम शब्द हुनेछ। न्युयोर्क राज्यका डेमोक्र्याट महान्यायाधिवक्ता लेटिटिया जेम्सले न्युयोर्क राज्य शक्तिको दुरुपयोग विरुद्ध लड्ने बताएकी छिन्। अमेरिकी नागरिक स्वतन्त्रता सङ्घ ACLUले पनि राष्ट्रपतिको कदम विरुद्ध मुद्दा हाल्ने तयारी गरिरहेको जनाएको छ। यसअघि प्रतिनिधि सभाकी सभामुख तथा वरिष्ठ डेमोक्र्याट नेत्री नान्सी पेलोसी र सिनेटका डेमोक्र्याट नेता चक सुमरले राष्ट्रपतिको कदमले आफूहरू छक्क परेको भन्दै अमेरिकी कङ्ग्रेस र अदालतमा चुनौती दिने बताएका थिए। ट्रम्पले हालैको अमेरिकी खर्च बन्दी दोहोरिन सक्ने सम्भावनालाई रोक्ने मनसायले खर्च विधेयकमा हस्ताक्षर गरेका थिए। तर अमेरिकी संसद कङ्ग्रेसले विधेयकमा पर्खाल निर्माणको खर्च बेहोर्न नसक्ने बताएपछि सङ्कटकाल लगाएर अन्यत्रबाटै पैसा जोहो गर्न भन्दै यस्तो कदम चालेका हुन्। व्हाइट हाउसको रोज गार्डनबाट देशमा सङ्कटकालको घोषणा गर्दै ट्रम्पले सीमा पर्खालका लागि $8 अर्ब प्राप्त हुने बताएका छन्। उनले सो रकम सैन्य निर्माणका काम र लागु औषध तस्करीसँग जुझ्न छुट्याइएको बजेट कटौती गरेर लगाइने जनाएका छन्। तर करिब 3200 किलोमिटर लामो पर्खाल बनाउन करिब $23 अर्ब आवश्यक बन्ने जनाइएको छ। अमेरिकाको सङ्घीय सङ्कटकाल सम्बन्धी ऐनमा गम्भीर राष्ट्रिय सङ्कट वा विपदसँग जुझ्न राष्ट्रपतिले सङ्कटकालको घोषणा गर्न सक्ने व्यवस्था छ। ट्रम्पले देशको दक्षिणी सीमामा आप्रवासी सङ्कट आइपरेको बताउने गरेका छन्। तर उनको भनाइलाई आप्रवासी सम्बन्धी विज्ञहरूले अस्वीकार गर्दै आएका छन्। वैध प्रवेशाज्ञा वा भिसाको म्याद सकिएपछि पनि अमेरिका नै बसिरहेका अवैध आप्रवासीको सङ्ख्या ठुलो छ। विगतमा अमेरिकी राष्ट्रपतिहरूले खास गरी विदेश मामिलामा आइपरेका सङ्कटसँग जुझ्न राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने गरेको अभ्यास छ। उनीहरूले सङ्कटकाल मार्फत आतङ्कवादसँग मुछिएका देशमा लगानी रोक्न वा त्यस्ता संस्थालाई सहयोग रोकेका प्रशस्तै उदाहरण छन्। तर ट्रम्पले विवादास्पद मुद्दामा विपक्षीको बहुमत रहेको संसद छल्न कार्यकारी शक्ति प्रयोग गरेको देखिन्छ, जसका कारण विपक्षी दलका नेताहरू रुष्ट भएका छन् भने सत्तारूढ दलका राजनीतिज्ञले समेत असहज महसुस गरिरहेका छन्। साइबर अपराधमा पक्राउ परेकी फिलिपिनो पत्रकार मारिया रेसा धरौटीमा रिहा भएकी छिन्। उनको पक्राउप्रति अन्तर्राष्ट्रिय समुदायले सरकारको भत्सना गरेका थिए। समाचार वेबसाइट र्यापलरकी प्रमुख कार्यकारी रेसा फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेकी कड़ा आलोचक हुन्। उनलाई साइबर अपराध आरोपमा मनिला स्थित कार्यालयको मुख्यालयबाट नेशनल ब्युरो अफ इन्भेस्टिगेसनका अधिकारीले पक्राउ गरेका थिए। प्रेस स्वतन्त्रताका पक्षधरहरूले आफ्नो आलोचना बन्द गराउन सरकारले रेसालाई पक्राउ गरेको जनाएको थियो। उनलाई साइबर अपराधका साथै छलीको समेत आरोप लगाइएको छ। सरकारी अभियोग प्रमाणित भए उनलाई 12 वर्षको जेल सजाय हुने व्यवस्था छ। समाचार संस्था एपीका अनुसार उनलाई 1 लाख पेसो अर्थात् $2000 धरौटीमा रिहा गरिएको हो। उनी 6औं पटक रिहा भएकी हुन्। मारिया रेसा फिलिपिन्सकी वरिष्ठ पत्रकार हुन्। उनलाई सन् 2018 मा टाइम म्यागजिनले वर्ष व्यक्तिमा समावेश गरेको थियो। म्यागजिनले प्रतिकूल वातावरण बीच पत्रकारिता मार्फत उल्लेखनीय कार्य गरेको भन्दै वर्ष व्यक्तिमा समावेश गरेको थियो। सन् 2012 मा र्यापलर स्थापना गर्नु अघि उनी अमेरिकी टेलिभिजन CNN को क्षेत्रीय ब्युरो प्रमुख थिइन्। र्यापलर विभिन्न अनुसन्धानात्मक समाचार प्रकाशनका लागि फिलिपिन्समा चर्चित छ। फिलिपिन्सका राष्ट्रपतिको आलोचना गर्ने थोरै मध्येका समाचार संस्थामा समेत पर्छ।
अस्ट्रेलियाको क्वीन्सल्यान्ड राज्यमा बाढीका कारण 5 लाख भन्दा बढी चौपाया मरेका छन् भने 30 करोड डलर बराबरको क्षति भएको छ। बाढीका कारण अति प्रभावित नागरिकलाई $75,000 बराबरको सहयोग दिने अस्ट्रेलियाली सरकारले घोषणा गरेको छ। बाढी प्रभावित क्षेत्रको अवलोकन गर्दै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले बाढी प्रभावितलाई सरकारले सक्दो सहयोग पुर्याउने बताएका हुन्। उनले स्थानीय पीडितलाई भेटेर पशु व्यवसायलाई पहिलेकै स्थानमा ल्याउने आश्वासन समेत दिए। मरिसनले प्रभावित क्षेत्र राष्ट्रिय सङ्कटमा परेको बताउँदै कृषक तथा पीडितहरूलाई आवश्यक सहयोग पुर्याउने आश्वासन दिएका सञ्चार माध्यमले जनाएका छन्। विगत 7 वर्षदेखि सुक्खा मौसमका कारण प्रभावित क्वीन्सल्यान्डमा हालै भीषण वर्षा भएको हो। वर्षापछिको बाढीका कारण हजारौं स्थानीय विस्थापित भएका थिए। एक युवाले ज्यान गुमाए। ठूलो मात्रामा भौतिक संरचनामा क्षति पुगेको छ भने जनजीवन निकै प्रभावित भएको छ। क्वीन्सल्यान्डको टाउन्सभिल लगायतका विभिन्न क्षेत्र एक साताभन्दा लामो समयको पानीले जलमग्न भएका थिए। स्थानीय सञ्चार माध्यमले बाढीका कारण बगाएर मृत्यु भएका सयौं जनावरका तस्बिर सार्वजनिक गरेका छन्। पशु व्यवसायका लागि परिचित क्वीन्सल्यान्डका किसानहरूले बाढीका कारण भएको क्षति अहिलेसम्मकै ठूलो भएको बताएका छन्। बाढीका कारण घरमा पालिएका चौपाया मात्र नभई जंगली जनावर समेत ठूलो संख्यामा मारिएको बताइएको छ। ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास गेराइजमा गत जनवरी 25 मा बाँध बेपत्ता भएका व्यक्तिका शव फेला परेपछि ज्यान गुमाउनेको संख्या 166 पुगेको छ। अझै सो दुर्घटनामा परेका 155 व्यक्ति बेपत्ता रहेका नागरिक प्रतिरक्षा विभागले जानकारी दिएको छ। सुरुमा करिब 300 व्यक्ति हराइरहेको जानकारी गराइएको थियो। बेपत्ता भएका व्यक्तिका शव फेला पर्दै गएपछि सो संख्या 166 पुगेको र अझै पनि 155 बेपत्ता रहेको स्थानीय अधिकारीले जानकारी दिएका छन्। सो घटनामा परि मारिएका मध्ये 160 जनाको परिचय खुलेको बताइएको छ। सुरुमा सो घटनामा फँसेका 192 जनालाई जीवितै उद्धार गरिएको मिनास गेरेज राज्यमा नागरिक प्रतिरक्षा विभागमा प्रवक्ता केभियो गडिनाडाले बताउनु भएको थियो। बाँध भत्किएका कारण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सो शहरका हजारौंको संख्यामा सर्वसाधारण प्रभावित भएका थिए। बाँध भत्किएको इलाकामा 327 अग्नि नियन्त्रक र उद्धारकर्ताले 43 वटा मेसिनको प्रयोग गर्दै अझै पनि लगातार उद्धार कार्य जारी राखेको बताइएको छ। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा नाइजेरियामा अज्ञात बन्दुकधारीहरूको आक्रमणमा परि 66 जनाको मृत्यु भएको छ। अधिकारीले शुक्रबार दिएको जानकारी अनुसार उत्तरी राज्य कादुनको काजुरुमा शुक्रबार भएको घटनामा उनीहरू मारिएका हुन्। राज्य सरकारका प्रवक्ता स्यामुअल रुवानले मृत्यु भएका मध्ये 22 जना बालबालिका र 12 जना महिला रहेका बताएका छन्। उनले आक्रमणकारीहरूले आक्रमण गर्नुको कारण बारेमा अहिलेसम्म केही प्रष्ट हुन नसकेको समेत बताएका छन्। घटनास्थलमा सुरक्षाकर्मीको ठूलो टोली पठाइएर सुरक्षा सतर्कता अपनाउनका साथै घटनाबारे अनुसन्धान गर्ने क्रम जारी भएको सरकारी अधिकारीहरूको भनाइ छ। अहिले उनीहरूले घटनाका मुख्य दोषीहरूको खोजी गर्ने क्रममा केही आशंकित व्यक्तिहरूलाई नियन्त्रणमा लिएको पनि बताएका छन्। स्थानीय सामुदायिक परम्परागत र धार्मिक अगुवाहरूले थप हिंसा भड्किन नदिनका लागि प्रयास गरिरहेको पनि प्रवक्ता अरुवानले जानकारी दिएका छन्। उनीहरूले सुरक्षाकर्मीहरू र सरकारी अधिकारीहरूलाई सहयोग गर्न आह्वान पनि गरेको समाचारमा जनाइएको छ। निर्वाचनको दिन नजिकै गर्दा नाइजेरियामा चुनावी कार्यक्रमहरू बढ्दै गएका छन् भने हिंसात्मक घटना पनि भइरहेका छन्। मालदिभ्सका पूर्व राष्ट्रपति अब्दुल्लाह यामिनमाथि सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दायर गरिएको छ। उनीमाथि राज्य कोषबाट $10 लाख लिएको आरोप लगाइएको छ। यसलाई मालदिभ्सकै इतिहासमा सर्वाधिक ठूलो भ्रष्टाचार काण्ड मानिएको छ। यो अभियोग प्रमाणित भएमा 15 वर्षको जेल सजाय हुन सक्ने महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। गत वर्षको राष्ट्रपति निर्वाचनमा पराजित 59 वर्षीय यामिनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएका छन्। उनको कार्यकालमा भाडामा दिइएको टापुमाथि मालदिभ्स पर्यटन बोर्डबाट प्राप्त $7 करोड $90 लाख व्यक्तिगत खातामा राखेको र राजनीतिज्ञलाई घुस दिन प्रयोग गरेको आरोप लगाइएको छ। सो रकम 2015 को अक्टोबरमा यामिनको मालदिभ्स इस्लामिक बैंक स्थित व्यक्तिगत खातामा जम्मा गरिएको छ। पूर्व राष्ट्रपति यामिनमाथि सम्पत्ति शुद्धिकरणको अर्को पनि मुद्दा छ। 2018 को सेप्टेम्बरमा भएको राष्ट्रपति निर्वाचनको एक दिन अघि उनले $15 लाख प्राप्त गरेका थिए। गत डिसेम्बरमा उनको बैंक खाता रोका गर्नुका साथै $60 लाख अमेरिकी कब्जामा लिइएको थियो। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रिणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रिणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रिणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। महँगो स्मार्टफोनको अर्थ हो अहिलेको समयमा सबैभन्दा चल्तीका फिचर वा प्रविधि भएको मोबाइल। देखाउनका लागि मात्र होइन, आफ्ना लागि काम लाग्ने फिचर भएकाले पनि उपभोक्ताहरू हजारौं रुपैयाँ खर्च गरेर स्मार्टफोन किन्छन्। यसमा कुनै व्यक्ति विशेषका लागि उपयोगी फिचर हुन्छन्, केहीलाई स्मार्टफोनलाई डेस्कटपका रूपमा जोडेर कम्प्युटर चलाउने
फिचर मनपर्छ भने केहीलाई महँगो स्मार्टफोनमा रहने क्यामेराको नयाँ प्रविधि मनपर्छ। नेपालमा पनि चल्तीका सबै ब्रान्डमा महँगा स्मार्टफोन उपलब्ध छन्, तर साँच्चीकै बजारमा चल्तीका स्मार्टफोन मध्ये सबैभन्दा महँगो बोक्ने रहर छ भने अहिले नहतारिदा राम्रो हुन्छ। सम्भवतः अबको स्मार्टफोनले रूप फेर्ने बेला भएको छ। 5G प्रविधि, फोल्डेबल फोन र AI को विकासमा दिनानुदिन प्राप्त सफलताले निकट भविष्यमा आउने स्मार्टफोनहरू साँच्चीकै फरक अनुभूति दिने खालका हुने अनुमान छ। फेब्रुअरी अन्तिम साता स्पेनको बार्सिलोनामा हुने मोबाइल वर्ल्ड कंग्रेसमा विश्वभरका स्मार्टफोन निर्माताले आफ्नो क्षमताले भ्याएसम्मका नयाँ स्मार्टफोन सार्वजनिक वा घोषणा गर्नेछन्। सो अवसरमा स्यामसङले आफ्नो ग्यालेक्सी S10, HTMI ग्लोबले, नोकिया, प्योरभ्यू सहित हुवावे र ओप्पोले समेत नयाँ स्मार्टफोन सार्वजनिक गर्नेछन्। आखिर महँगा स्मार्टफोन केही महिनामै त्योभन्दा उत्तम खाले स्मार्टफोन भित्रियो भने पक्कै पनि रमाइलो लाग्दैन। अहिले स्मार्टफोन किन्न हुन्न भन्ने कारण तपाईलाई सुनाऊ। क्वालकमको नयाँ प्रोसेसर स्मार्टफोनको आत्मा हो। अहिले चल्तीका अधिकांश स्मार्टफोनमा क्वालकम स्न्यापड्रागन 845 प्रोसेसर प्रयोग गरिएको छ। अहिले सबैभन्दा महँगा मानिएका ग्यालेक्सी S9 होस् वा OnePlus 60 सबैमा यही प्रोसेसर छ, तर हाई एन्ड फोनका लागि सो प्रोसेसर इतिहास बन्दैछ। क्वालकमले अब स्न्यापड्रागन 855 चिपसेट सार्वजनिक गर्ने घोषणा गरिसकेको छ। क्वालकमको नयाँ चिपसेट पर्फर्मेन्स, ब्याट्री बचत र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगका हिसाबले उन्नत हुने अनुमान छ। सन् 2019 मा सार्वजनिक हुने केही महँगा स्मार्टफोनमा प्रयोग हुनेछ। यसले 5G प्रविधिलाई पनि सपोर्ट गर्नेछ। यसबाहेक स्क्रिनमा हुने फिंगरप्रिन्ट, उच्च कोटिका क्यामेरा र मोबाइलमा खेलिने गेमका लागि यो चिपसेट लाभदायी हुनेछ। महँगा मोबाइलमा प्रयोग भइरहेको प्रोसेसर नै अपडेट हुने भएपछि अघिल्ला स्मार्टफोन प्रयोगकर्ताको रुचिकर नहुन सक्छ। त्यसैगरी क्यामेरा प्रविधि, राम्रो क्यामेराका लागि महँगो स्मार्टफोन किन्नेले पनि केही समय कुर्नु राम्रो हुन्छ। 2019 को मध्य वा त्यसपछि सार्वजनिक हुने स्मार्टफोनमा 48 मेगापिक्सल र सुधारिएको क्यामेरा सेन्सर सामान्य बन्दै जाने अपेक्षा छ। अहिले नै V20, रेडमी नोट 7 जस्ता स्मार्टफोनमा 48 मेगापिक्सलको क्यामेरा प्रयोग हुन थालिसकेको छ, तर सन् 2019 को मध्यतिर मध्यम मूल्यका फोनमा पनि बढी मेगापिक्सल र उच्च कोटिको क्यामेरा सेन्सर प्रयोग बढ्नेछ, जसका कारण क्यामेराका लागि मात्रै महँगो मूल्य तिर्नुपर्ने बाध्यता नहुन सक्छ। साथै यसै वर्ष प्रयोग हुने महँगा मूल्य पर्ने स्मार्टफोनमा फरक प्रयोजनका लागि उपयोगी हुने भिन्न वा 6 वटा रियर क्यामेरा पनि प्रयोग हुने अपेक्षा गरिएको छ। त्यसैगरी 5G रेडी स्मार्टफोन, एप्पलले आइफोनमा अझै 1 वर्ष 5G सपोर्ट गर्ने प्रविधि नहुने धारणा सार्वजनिक गरिसकेको छ, तर एप्पललाई पछि पार्ने होडमा अन्य ब्रान्ड तल्लिन्छन्। यही वर्ष 5G फोन बजारमा ल्याउने अपेक्षा गरिएको छ। यसमा OnePlus, Xiaomi र Samsung अघि हुन सक्ने अनुमान गरिएको छ। 5G प्रविधि अहिले परीक्षणको प्रारम्भिक चरणमा रहे पनि सुरुवाती अवस्थामै 5G फोनको अनुभव लिन चाहनेले अहिले नै महँगो स्मार्टफोनमा लगानी गर्दा पछुताउने पर्ने हुन सक्छ। 5G नेटवर्क नभए पनि 5G रेडी स्मार्टफोनले 4G को नेटवर्कमा पनि फरक अनुभूति गराउन सक्छ। त्यसैगरी फोल्डेबल फोनको चर्चा हुन थालेको धेरै वर्ष भए पनि स्यामसङले 2018 मा प्रोटोटाइप फोल्डेबल फोन सार्वजनिक गर्यो, तर यसको व्यापारिक संस्करण 2019 देखि विश्वव्यापी हुने अनुमान छ। स्यामसङ सहित हुवावे, ओप्पो र Xiaomi ले पनि फोल्डेबल फोन बजारमा ल्याउने तयारी गरेका छन्, तर फोल्डेबल फोन साँच्चीकै प्रयोगकर्ताका लागि उपयोगी हुने र उपभोक्ताले मन पराउने भन्नेमा आशंका छ, किनकि अहिलेसम्म सार्वजनिक भएको डिभाइस हेर्दा यसले प्रयोगकर्तालाई आकर्षित गर्छन् वा गर्दैन जस्तो लाग्छ। तर फोल्डेबल फोनको उत्सुकता र कौतूहलता भएकाले यो बजारमा आउन साथ किन्न मन लागिहाल्छ। त्यसैगरी आर्टिफिसियल इन्टेलिजेन्स, गुगलले गत वर्ष सार्वजनिक गरेको आफ्नो अपरेटिङ सिस्टमको नयाँ संस्करण एन्ड्रोइड पाईमा आर्टिफिसियल इन्टेलिजेन्स AI लाई प्राथमिकता दिएको छ। एन्ड्रोइड पाईका प्रयोगकर्ताले एडाप्टिभ डिस्प्ले, ब्राइटनेस र प्रयोगको अवस्थाबारे कार्यक्षमता घटबड हुने जस्ता सुविधा पाइरहेका छन्। यो वर्ष गुगलले एन्ड्रोइड Q सार्वजनिक गर्ने अपेक्षा छ। त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सको रूप झन सुधारिन्छ भन्नेमा शंका छैन। यी त उदाहरण मात्रै हुन्। Xiaomi, ओप्पो, हुवावे जस्ता ब्रान्डका स्मार्टफोनमा AI अभिन्न बन्न थालेको छ। यस्ता स्मार्टफोनको क्यामेराले अवस्था अनुसार सेटिङ परिवर्तन गर्ने, दृश्य पहिचान गर्ने जस्ता स्वचालित काम गर्न थालिसकेका छन्। 2019 मा सार्वजनिक हुने औसत वा महँगा मूल्यका स्मार्टफोनमा यो फिचर थप सुधारिएर आउने अपेक्षा छ। वास्तविक दृश्य वा अवस्थालाई भर्चुअल प्रविधिसँग जोड्नु नै आर्गुमेन्टेड रियालिटी AR हो। विभिन्न कामका लागि AR प्रविधिका व्यापक अनुसन्धानमा
जारी छ। गुगलले गत साता आफ्नो म्यापमा AR प्रविधि परीक्षण सुरु गरेको घोषणा गर्यो। यो प्रविधि अनुसार गुगल म्यापमा गन्तव्य खोज्दै हिँड्ने प्रयोगकर्ताले आफ्नो स्मार्टफोनको क्यामेरा अन गरी वास्तविक स्थानको तस्बिर लिएरै गन्तव्यको दिशा पहिल्याउन सक्नेछन्। मोबाइलमा देखिन नक्सा मात्रै नभई वास्तविक दृश्यमै दिशाहरू ठम्याउन सकिने भएकाले यो सुविधा बढी प्रभावकारी हुनेछ। अहिले यो केही सीमित स्वयंसेवक माझ परीक्षण भइरहेको बताइएको छ। तर सबै उपभोक्ताले कहिलेसम्म यो सुविधा पाउँछन् भन्ने बारे अहिले नै यकिन गर्न नसकिने कम्पनीले जनाएको छ। गुगलले नछोइकन मोबाइल, टिभी आदि उपकरण चलाउन सकिने प्रविधिको विकास गरिरहेको बताएको छ। गुगलले यसलाई प्रोजेक्ट सोली नाम दिएको छ। यसमा राडार अर्थात् सेन्सर प्रणाली अपनाइन्छ। जब सम्बन्धित मान्छेले ती उपकरणको रेन्जमा हुन्छन् तब इसाराकै आधारमा ती उपकरण चलाउन सकिन्छ। चुटकी बजाएर, औँला चलाएर वा यस्तै इसारामा ती उपकरण चलाउन सकिनेछ। यद्यपि सबैले ती उपकरण चलाउन सक्ने छैनन्। यसका लागि निश्चित कोडको विकास गरिएको हुन्छ र सो कोडका बारेमा जानकारी राख्छ उसले मात्रै चलाउन सक्छ। यो प्रविधि विशेष गरी शरीरका अङ्ग चलाउन नसक्ने अपाङ्गहरूका लागि उपयोगी हुन सक्ने अनुमान गरिएको छ। फेसबुक स्वामित्वको फोटो सेयरिङ एप इन्स्टाग्रामले नयाँ फिचर सार्वजनिक गर्ने भएको छ। भारत सहित केही देशका प्रयोगकर्ताले परीक्षणका रूपमा यो फिचर देख्न थालेका छन्। सेन्सिटिभ स्क्रिन फिचरले हिंस्रक तस्बिरहरू ब्लर गर्ने जनाइएको छ। इन्स्टाग्रामले यसअघि नै यो फिचर सुरु गर्ने घोषणा गरिसकेको थियो। इन्स्टाग्राममा पोस्ट हुने रगताम्य वा शरीर काटिएको जस्ता डरलाग्दा र हिंस्रक तस्बिरहरू कम उमेर समूहका प्रयोगकर्ताले नदेखुन् भन्नका लागि यो फिचर सुरु गरिएको हो। यो फिचरले प्रयोगकर्ताहरूलाई डरलाग्दो देखिने तस्बिरहरू ब्लर गरेर देखाउनेछ। बेलायती स्वास्थ्य अधिकारीले इन्स्टाग्रामलाई यसअघि नै यस्तो फिचर लागू गर्न चेतावनी दिइसकेका छन्। फेसबुकमा भने यसअघि नै मानिसको रगत वा हिंसात्मक तस्बिरहरू देखाउन अघि नै सचेत गराउने फिचर छ। अमेरिकाको लस भेगसमा सम्पन्न कन्ज्युमर इलेक्ट्रोनिक्स शोमा प्रदर्शन गरिएको स्मार्ट टुथब्रसले निकै चर्चा पाएको छ। फ्रेन्च कम्पनी फ्राचिसले वायु आकारको यस्तो टुथब्रस डिभाइस निर्माण गरेको छ जसले 10 सेकेन्डमै दाँतलाई पुरै सफा गरिदिन्छ। यो स्मार्ट टुथब्रसलाई 5 सेकेन्ड तल्लो भागमा र 5 सेकेन्ड माथिल्लो भागमा फिट गरेर सहज तरिकाले दाँत सफा गर्न सकिन्छ। यसले साधारण टुथब्रसको तुलनामा छिटो दाँत सफा गर्नुका साथै 15% भन्दा बढी कीटाणु सफा गर्ने बताइएको छ। आगामी अप्रिलदेखि बिक्री प्रारम्भ गरिने यो टुथब्रसको अन्तर्राष्ट्रिय बजार मूल्य $125 छ। सफ्ट प्लास्टिकबाट बनेको यो टुथब्रसलाई चार्ज गरेर चलाउन सकिन्छ। जर्मनीको एक निकायले फेसबुकलाई प्रयोगकर्ताहरूका डाटाहरू आफ्ना स्वामित्वको अन्य एपसँग सेयर नगर्न चेतावनी दिएको छ। केही साता अघि मात्र फेसबुकले मेसेन्जर, व्हाट्सएप र इन्स्टाग्रामको मेसेन्जिङ सेवालाई एकीकृत रूपमा सञ्चालन गर्ने खबर सार्वजनिक भएपछि जर्मनीले यस्तो चेतावनी दिएको हो। जर्मनीको गोपनीयता सम्बन्धी काम गर्ने निकाय फेडरल कार्टेल अफिसले फेसबुकलाई प्रयोगकर्ताहरूलाई आफ्ना धेरै विवरण दिन बाध्य नपार्न पनि चेतावनी दिएको छ। जर्मन निकायको यो चेतावनीले फेसबुकलाई आफ्नो सबै सेवा एकीकृत गर्ने योजनामा धक्का पुग्नेछ। गत वर्षदेखि लागू भएको EU को जेनरल डाटा प्रोटेक्सन रेगुलेसनको आधारमा पनि जर्मनीले फेसबुकलाई कारबाही गर्न सक्छ। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौँ। नमस्कार।